जय श्री गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै अनलाइनमा हामीसँगै सेवा गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरुलाई हामी स्वागत भन्दछु। र मैले आज नयाँ विषय प्रभुको दृष्टिकोणमा तपाई भन्ने विषयमा वचन लिएर आएको छु। र न्यायकर्ताको पुस्तक 6 अध्यायमा त्यहाँ एउटा हामी घटना पढ्न पाउँदछौँ। घटना यस प्रकारको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरु, जो इजरायली भन्नाले पुरानो करारमा परमेश्वरको समुदाय, विश्वासीहरूको समुदाय भन्ने हामीले बुझ्न पर्दछ। र इजरायलीहरूले परमप्रभु परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गर्न भएपछि मिद्यानीहरूको हातमा परमप्रभु परमेश्वरले केही समय पर्न दिनुभयो र 7 वर्षसम्म मिद्यानीहरूले इजरायलीहरूलाई सताउट गरे। र त्यो सताउटमा परेर एकदमै कष्टमा इजरायलीहरू पर्न भएपछि उहाँहरूले परमप्रभु परमेश्वरमा पुकारा गर्न सुरु गर्नुभयो। र जब परमप्रभु परमेश्वरमा उहाँहरूले पुकारा गर्नुभयो, परमप्रभु परमेश्वरले एकजना अगमवक्तालाई पठाउनु भयो र इजरायलीहरूले कुन पाप गरेको कारणले गर्दा त्यो प्रकारको सङ्कष्ट आएको छ ती कुराहरूलाई अगमवक्ताले स्पष्ट गरिदिनुभयो। त्यसपछि एकजना स्वर्गदूत आउनुभयो। स्वर्गदूत चाहिँ गिदोन नामक एक मनुष्य कुलको एकजना व्यक्तिको अगाडि उभिनु भयो र उहाँले भन्नुभयो, ए वीर मानिस, तँसँग परमप्रभु हुनुहुन्छ भनिकन उहाँले भन्नुभएको थियो। यहाँ गिदोन त छक्कै पर्नुभयो। गिदोनले यस समयमा उनले केही गहुँहरू लिएर दुश्मनबाट लुकाएर कातर अवस्थामा बसेर एउटा कुनामा त्यो दाग पेल्ने कोलमा उहाँले चाहिँ अँध्यारो कोठामा गहुँ टक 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 कुटिराख्नु भएको अवस्थामा त्यहाँ फ्याट्टै स्वर्गदूत निक्लिनु भयो र स्वर्गदूतले उहाँलाई भन्नुभयो, ए वीर मानिस, तँसँग परमेश्वर हुनुहुन्छ। गिदोन छक्कै पर्नुभयो होला, कारण उहाँले त आफूलाई कातर सम्झिनु भएको थियो, किनकि उहाँले त मिद्यानीहरू जो सिमानामा आएर त्यो समुद्रको बालुवा जत्तिकै धेरै मिद्यानीहरूले क्याम्प बनाएर अब लुटपाट गर्नको लागि सुरु गर्न गइरहेको कारणले गर्दाखेरि उहाँले त आफूले कमाएको जो खेतीपातीबाट त्यो गहुँ लिएर चाहिँ उहाँले कुनामा यसरी चुट्दै गरेको अवस्था थियो। त्यो चुट्दै गरेको अवस्था देख्दाखेरि हामी मानिसहरूले गिदोनलाई कहिले पनि एक वीर मानिस भनेर भन्न सक्दैनथ्यौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको नजरमा गिदोनलाई परमप्रभु परमेश्वरले एक वीर मानिसको रूपमा देख्नुभयो र परमेश्वरको दृष्टिकोणमा यहाँ गिदोन एक वीर मानिस भनेर चाहिँ स्वर्गदूतलाई भन्नको लागि पठाउनु भयो र परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो। र गिदोनले त आफूले आफूलाई नै एक कातर व्यक्तिको रूपमा उहाँले गनिराख्नु भएको थियो भने अर्को कुरा, गिदोनले चाहिँ हामीसँग परमेश्वर हुनुहुन्न, परमेश्वरले हामीलाई त्यागिसक्नु भएको छ, परमेश्वरले हामीलाई छोडिसक्नु भएको छ, हामी बडो एक्लो भएको अवस्था छ इजरायलीहरूको भन्ने चाहिँ गिदोनलाई लागेको थियो। तर परमेश्वरको नजरमा त्यो प्रकारको कुराहरू थिएन र यहाँ स्वर्गदूतलाई परमप्रभु परमेश्वरले पठाउनु भइकन गिदोनलाई यो खबर भनिराख्नु भएको छ कि उहाँ एक वीर मानिस हुनुहुन्छ र उहाँको साथमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। र प्रिय ख्रिस्पारखी दाजुभाइ दिदीबहिनीहरू, हामीले आफूले आफूलाई नै कुन रूपमा हेर्दछौँ तर परमेश्वरको हेर्ने दृष्टिकोण हामीमा फरक छ। तपाईँले आफूले आफूलाई नै एक कातरको रूपमा, एक्लो महसुस भएको रूपमा, यानि बडो बिच परेको मानिसको रूपमा, यानि केही काम नलाग्ने मानिसको रूपमा आफूले आफूलाई हेरिराख्नु भएको छ होला। तर प्रभु येशूको दृष्टिकोणमा तपाईँलाई उहाँले फरक दृष्टिकोणले हेर्नुहुन्छ र यहाँ गिदोनले आफूले आफूलाई एक कातर व्यक्तिको रूपमा उहाँले हेरिराख्नु भएको अवस्थामा उहाँले भन्नुहुन्छ कि स्वर्गदूतलाई, म त मनुष्य कुलको हुँ र मनुष्य कुलमा पनि गरिब परिवारको कमजोर मानिसहरूमध्ये एक हौँ भनेर चाहिँ उहाँले यो प्रकारले उत्तर दिनुहुन्छ। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँ गरिब पनि हुनुहुन्थेन, उहाँ कातर पनि हुनुहुन्थेन र उहाँको साथमा परमेश्वर नभएको व्यक्ति पनि हुनुहुन्थेन। तर यहाँ स्वर्गदूतले त गिदोनलाई यो स्पष्ट गरेर भनिराख्नु भएको छ, ए वीर मानिस, तँसँग परमप्रभु परमेश्वर हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफूले आफूलाई कस प्रकारले हेरिराख्नु भएको छ? के तपाईँले आफूले आफूलाई चाहिँ एउटा कामै नलाग्ने व्यक्ति, म एउटा श्री पृथ्वीको भार मात्रै हुँ, म कामै नलाग्ने मान्छे हुँ, म एक कमजोर मान्छे हुँ, म केही कुराहरू गर्न नसक्ने मान्छे हुँ, म एक
कातर व्यक्ति हुँ, मलाई कसैले नगनेको व्यक्ति हुँ, मलाई कसैले चिन्दा पनि चिन्दैन, म एउटा जङ्गलको काँडा जस्तो हुँ र म यो संसारमा एउटा भार मात्रै भएको छु भन्ने प्रकारले तपाईँले लिन भएको छ भने प्रभुको हेर्ने दृष्टिकोण तपाईँमा चाहिँ फरक छ भनिकन बाइबलले स्पष्ट गर्दछ। यहाँ गिदोनले आफूले आफूलाई भन्दै हुनुहुन्छ, हाम्रो त इजरायलमा पनि कुल सानो कुल हो र मनुष्य कुलको पनि हामी त साह्रै कमजोर व्यक्ति हौँ र मेरै घर परिवारमा पनि म त एकदमै निम्न दुर्बल मान्छे हुँ भनेर चाहिँ उहाँले आफूले आफूलाई त्यसरी हेरेको रूपमा लिनुहुन्छ भने गिदोनले इजरायललाई परमेश्वरले छोडिसक्नु भएको छ, इजरायललाई परमेश्वरले त्यागिसक्नु भएको छ र इजरायल विपद परेको एउटा मरुभूमिमा हराएको एक मानिस जस्तो भएको छ भन्ने रूपमा यहाँ गिदोनले लिन भएको छ। तर वास्तवमा चाहिँ यहाँ स्वर्गदूतले जे भनिराख्नु भएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायललाई परमप्रभु परमेश्वरले छोड्नु भएको छैन र गिदोनले आफूले आफूलाई जस प्रकारले हेरिराख्नु भएको छ त्यो प्रकारको दृष्टिकोण प्रभुको नजरमा छैन र गिदोनलाई त यहाँ परमप्रभु परमेश्वरले एक वीर मानिस जो परमेश्वर साथमा भएको एक वीर मानिस भनेर चाहिँ यो प्रकारको घोषणा एक स्वर्गदूत आएर उहाँ भएकोमा गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले युएस आर्मीको च्यापलिन भनेपछि उहाँहरूको पास्टर जस्तोको गवाई सुनेको थिएँ। उहाँले चाहिँ एउटा दर्शन देख्नु भएछ, दर्शनमा प्रभु येशूको अघि उहाँ पुग्नु भएछ र उहाँले घुँडा टेकेर प्रभु येशूलाई दण्डवत गर्नुभएछ र एकदमै प्रभुको मुहार पनि हेर्न नसकेर घोप्टो पार्नु भएछ। अनि त्यो समय प्रभुले उहाँलाई भन्नुभएछ, ए फलाना, मैले तिमीलाई हेर्ने दृष्टिकोण कुन छ थाहा छ तिमीलाई, मैले तिम्रो विषयमा के सोच्छु, के तिमी सुन्न चाहन्छौ भनेर चाहिँ उहाँलाई प्रभुले भन्नुहुँदाखेरि उहाँ त थरथर काम्नु भएछ। मैले विगतमा गरेको पापहरू सम्बन्धी उहाँले भन्नुहोला, मेरो कमजोरी कुराहरू उहाँले भन्नुहोला, म अयोग्य छु भनेर चाहिँ उहाँले भन्नुहोला भनेर उहाँ थरथर काम्नु भएछ। तर प्रभु येशू चाहिँ उहाँतिर अगाडि बढ्नु भएर उहाँले एउटा बर्की ओढ्नु भएको रहेछ, एउटा सल ओढ्नु भएको रहेछ, त्यो सललाई उहाँले छट्टै निकालिदिनु भएछ प्रभु येशूले अनि त्यस अवस्थामा उहाँलाई खडा गरिदिनु भएछ। खडा गर्नुहुँदाखेरि त मैले सोचेको अब हेरिहाला भनेर भन्नुहुँदाखेरि त उहाँको शिरमा मुक्तिको टोप आएछ, हेलमेट आएछ र उहाँको छातीमा धार्मिकताको पाता आएछ र उहाँको हातमा विश्वासको ढाल जस्तो कुराहरू आएछ र उहाँको हातमा दुईधारे तरुवार परमेश्वरको वचन यानि प्रार्थना आएछ र उहाँको खुट्टामा त मिलापको सुसमाचारको जुत्ताहरू लागेछ र उहाँ त एउटा एकदम शक्तिशाली लडाकुको रूपमा पो उहाँ प्रभु येशूको अगाडि खडा हुनुभएछ। र जब उहाँले आफ्नो रूप आफूमा त्यो प्रकारले देख्नु हुँदाखेरि उहाँ त छक्कै पर्नु भएछ र त्यस समयमा प्रभु येशूले उहाँ अगुवालाई भन्नुभएछ कि मैले तिमीलाई देख्ने दृष्टिकोण यो छ, तिमी एक मेरो शक्तिशाली व्यक्ति हो भनेर चाहिँ यो प्रकारले भन्नुभएछ अनि उहाँ दर्शनबाट फ्याटै बाहिर निक्लिनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई हेर्ने दृष्टिकोण पनि त्यही नै छ। तपाईँले म कमजोर छु भनेर तपाईँले सम्झिनु भएको होला, पवित्र बाइबलको वचनले भने जस्तै कमजोरहरूले भनौँ म बलियो छु भनेर चाहिँ भनौँ भनेर चाहिँ त्यहाँ लेखिएको छ। यसको अर्थ कमजोरलाई प्रभुको हेर्ने दृष्टिकोण चाहिँ शक्तिशाली, एक मेरो छोरा एक मेरो छोरी भनेर चाहिँ उहाँले त्यसरी हेर्न हुँदछ। जो चाहिँ गरिब छु भनेर चाहिँ गिदोन जस्तो नै म गरिब व्यक्ति हुँ भनेर चाहिँ हेर्नुहुन्छ, त्यो व्यक्तिलाई प्रभुले मेरो छोरा मेरो छोरी, अमिर छोरा अमिर छोरी भनेर चाहिँ त्यसरी हेर्नुहुन्छ। एउटा बिमार व्यक्तिले म एकदमै दुःख पाएको बिमार व्यक्ति जिन्दगीभर एकदमै कमजोर मान्छे शरीरमा भनेर चाहिँ त्यसरी हेर्नुभएको छ भने उहाँले तपाईँलाई असाध्य स्वास्थ्यकर छोरा असाध्य स्वास्थ्यकर छोरीको रूपमा उहाँले हेर्नुहुन्छ र त्यही विश्वास तपाईँले गर्दै जानु भएपछि प्रभुको चङ्गाई पनि तपाईँको जीवनमा आउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँ र मैले आफूले आफूलाई हेर्ने दृष्टिकोण चाहिँ हामी शारीरिक दृष्टिकोणले हेर्छौँ, हामी संसारिक दृष्टिकोणले हेर्छौँ, हामीले संसारसँग आफूलाई दाजेको हुँदछौँ, तर प्रभुले तपाईँलाई हेर्नुहुने दृष्टिकोण चाहिँ उहाँको हेर्ने दृष्टिकोण फरक छ भनिकन बाइबलले स्पष्ट गरेको छ। एउटा घरमा एकजना केटा रहेछ, यो केटा स्कुल पढुन्जेल त ठिकै रहेछ तर जब कलेज पढ्न सुरु गरेछ यो केटाले
गलत लतमा लागेछ, उसले ड्रग्सहरू यी विभिन्न कुराहरू खाएर हिँड्न थालेछ, घरको सामानहरू टिभी चोर्ने, कहिले कहिले के चोर्ने त्यसरी गरेर बिक्री गर्न सुरु गरेछ। र यो केटाले त्यो लागु पदार्थहरू किन्नको लागि आमा बुवाबाट पैसा माग्दो रहेछ, आमा बुवाले कहिले पनि दिनु भएन रहेछ। र त्यो कारणले गर्दाखेरि यो केटाले जहिले पनि आमा बुवालाई उसले चाहिँ मेरो दुश्मन हो, आमा बुवा होइन, यदि मलाई माया गर्नुहुन्थ्यो भने ड्रग्स किन्नको लागि, लागु पदार्थ किन्नको लागि मलाई पैसा दिइहाल्नुहुन्थ्यो नि भन्ने चाहिँ त्यो प्रकारको भावना दुष्ट आत्माले यो केटाको हृदयमा हालिदिएछ। र यो केटाले जहिले पनि आमा बुवालाई हेर्नु हुँदाखेरि चाहिँ गलत आमा बुवा, माया नगर्ने आमा बुवा भन्ने अर्थमा हेरिरहेको रहेछ। तर एक दिन यो केटा लट्ठ भएर बाटोको छेउमा लडिरहेको कुरा चाहिँ आमा बुवाले सुन्नु भएछ। सुनेपछि एकजना समाचार वाहक यानि सहायता गर्नको लागि त्यहाँ मान्छे पठाइएछ। त्यो पठाइएको व्यक्तिले चाहिँ त्यो लडिरहेको केटालाई यसो भनेछन् कि एकदमै वास्ता गरिएको, प्रेम गरेको व्यक्ति उठ, म तिमीलाई घरमा लिएर जान्छु, आमा बुवाले तिमीलाई पर्खिराख्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभएछ। तर त्यो केटाले भनेछ, कहाँ मलाई वास्ता गर्ने को छ भन्दाखेरि तिम्रो आमा बुवा हुनुहुन्छ भनेर भन्दाखेरि आमा बुवाले के वास्ता गर्नुहुन्थ्यो, खै मैले मागेको पैसा कहिले पनि उहाँहरूले दिनु भएन, मलाई यदि प्रेम गर्नुहुन्थ्यो भने त उहाँहरूले पैसा रुपियाँ मलाई दिनुहुन्थ्यो नि भनेर चाहिँ त्यो केटाले त्यो सहयोग गर्ने मान्छेलाई चाहिँ भनेछ। भन्दाखेरि त्यो मानिसले उसलाई सम्झाउनु भएछ, कुनै हालतमा पनि तिमी बिग्रिने कुराहरूमा कसैले पनि पैसा दिँदैन, माया गर्ने वास्ता गर्ने हरेक व्यक्तिले चाहे दिएर होस् चाहे नदिएर होस् तिमी सप्रियो भन्ने नै चाहेको हुँदछ। त्यसले गर्दाखेरि तिमीले आमा बुवालाई अन्यथा नठान, तिमी उठ, आमा बुवाले तिमीलाई पर्खिराख्नु भएको छ भनेर चाहिँ त्यो केटालाई घरमा लिएर आएर सरसफाइ गरेर खानापिना खुवाएर साविक अवस्थामा ल्याउनको लागि आमा बुवाले त्यो केटामाथि प्रयास गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो केटाले आमा बुवाप्रति हेर्ने दृष्टिकोण चाहिँ मलाई उहाँहरूले माया गर्नुहुन्न, खै त मैले मागेको बेला खै पैसा दिएको त भन्ने उहाँलाई लागेको थियो। तर आमा बुवाले त त्यो पैसा नदिएर त्यो केटालाई सहायता पुर्याइराख्नु भएको थियो, बिग्रनबाट रोकिराख्नु भएको थियो। तर आमा बुवाको त्यो केटाप्रतिको दृष्टिकोण त असल नै थियो। र परमेश्वरको दृष्टिकोण पनि हामीसँग त्यही नै हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायलीहरू दुष्ट भएर परमेश्वरको विरुद्धमा उठेको कारणले गर्दाखेरि उहाँले इजरायलीहरूको वरिपरि रहेको आफ्नो सुरक्षाको घेरा करिब 7 वर्ष हटाइदिनुभयो। र दुश्मनहरू आएर उहाँहरूलाई पेल्नसम्म पेल्यो, साँडेले त्यो गहुँबालीलाई पेले जत्तिकै पेल्यो। इजरायलीहरूले लगाएको गहुँबालीहरू जब उठाउने समय हुँदथ्यो त्यो समय मिद्यानीहरू आएर सबै लुटपाट गरेर लगिहाल्थे। र इजरायलीहरूले कहाँनिर म चुकेँ, हामीले कहाँनिर गल्ती गरेर परमप्रभु परमेश्वरले हामीलाई छोड्नुभयो भन्ने कुरा उनीहरूले हेरेनन्। यो केटाले जस्तो नै किन मलाई आमा बुवाले पैसा दिएनन् भन्ने चाहिँ उसमा त्यो परेको थियो भने जस्तो नै इजरायलीहरूले त्यो प्रकारको कुराहरूलाई हेरेनन्। तर इजरायलीहरूको मनमा चाहिँ यही नै रहिराख्यो कि हामीले अपराध गर्दा गर्दै पनि परमेश्वरको गुहारको हात चाहिँ हामीलाई आएको होस्, म अपराधै गर्छु, प्रभुले चाहिँ मलाई सहायता गरिराख्नु भएको होस् भन्ने नै उनीहरूले सम्झिराखे। तर परमेश्वरको सोचमा यो जीवनमा भन्दा पनि जीवन पछिको जीवनमा एउटा मानिस आगोको भुङ्रोमा, नरकको आगोमा जाला भन्ने उहाँलाई सबभन्दा ठुलो डर छ। त्यसले गर्दाखेरि बरु यो शरीर हुँदाखेरि नै त्यो दुश्मनहरूबाट पेलान भएपछि इजरायलीहरूले चाहिँ परमप्रभु परमेश्वरको पुकारा गर्छन् भनिकन परमप्रभु परमेश्वरले केही समय सुरक्षाको घेरा उहाँले उगारी दिनुभएको थियो। परमेश्वरको सुरक्षा उहाँहरूमा थिएन। र यही कुरालाई लिएर गिदोनले यहाँ भन्दै हुनुहुन्छ, यदि परमेश्वर हाम्रो साथमा हुनुभएको भए यो घटना किन घट्थ्यो, हामी मिद्यानीहरूबाट किन पेलिन्थ्यौँ होला भनेर चाहिँ यही प्रश्न गिदोनले स्वर्गदूतसँग गर्नुभएको देखिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ फरक छ। जसरी उदाहरणको लागि पत्रुसले प्रभु येशूलाई म चिन्दै चिन्दिनँ भनिकन क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले 3 पटक इन्कार गर्नुभयो, तर 3 दिनपछि प्रभु येशू बौरी उठ्नुभयो। र बौरी उठ्नु भएकै 3रो पटकको जो प्रकटीकरणमा प्रभु येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ, यदि त्यसो हो भने मेरो भेडाहरू चराऊ भनेर चाहिँ उहाँलाई सेवकाईमा फर्काइहाल्नु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुसले 3रो पटक इन्कार गर्नु भएपछि रुँदै पश्चाताप गर्नुभएको कारणले गर्दाखेरि अब प्रभुको हेर्ने दृष्टिकोण पत्रुसप्रति चाहिँ अब उहाँ
छ्याङै उहाँ निष्कलङ्क धर्मी भएको व्यक्ति अब पछितापछि चाहिँ पहिलाकै अवस्थामा आइसकेको व्यक्तिको रूपमा प्रभुले उहाँलाई हेर्नुभयो र उहाँले सेवाकाईमा पनि बोलाइहाल्नुभयो र प्रभुको हेर्ने दृष्टिकोण चाहिँ यो प्रकारको छ। तर दुष्ट आत्माले चाहिँ हामीलाई उहिले गरेको पापहरू पनि सम्झाएर दोषी महसुसहरू गराएर म कामै नलाग्ने व्यक्ति भन्ने जस्तो बनाइराख्दछ र प्रभुको गर्ने तरिका चाहिँ फरक छ जसरी उहाँले पत्रुसको जीवनमा गर्नुभयो। र यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्यौँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।